गुड मर्निङ एभ्रिवान नमस्ते अनि सेवाहरू सबैजनालाई। आजको मेरो ब्लग चाहिँ यस्तो छ हो, मुकबाङ आँप लिएको छु। खासमा चाहिँ मैले अहिले आँपको सिजन छ नि त, त्यही भएर चाहिँ पसलै पछि आँप मात्रै भेटिन्छ क्या। त्यही भएर देखेपछि किन्न मन लागिहाल्छ होइन। अनि कन्टेन्ट पनि के नभइराखेको, युट्युबमा लागेपछि त कन्टेन्टकै खोजी बेसी हुँदो रहेछ क्या। फेरि यो मुकबाङ गर्नु जति गाह्रो चाहिँ मलाई केही लाग्दैन क्या। नराम्री मान्छे त झन् मुकबाङ गऱ्यो भने त मुखै बाङ बिजान्दो रहेछ कि। अनि त्यही भएर चाहिँ नराम्रो माथि नराम्रो हुँदो रहेछ, त्यही भएर मुकबाङ गर्न चाहिँ मन लाग्दैन क्या मलाई। तर आज बाध्य छु नि त, कन्टेन्ट बनाउनै पर्यो भनेर मैले आज विशेष गरेर पाकेको आँपलाई लिएको छु क्या। पाकेको आँपको मुकबाङ खतरा बनिँदैछ हो। एकजना साथीको लाइभ पनि खोलेको छु क्या, उहाँ सपोर्ट गर्नु पर्यो। बस्दाखेरि किन त्यत्तिकै बस्ने र, सपोर्ट हुन्छ नि साथीलाई भनेर मैले साथीको लाइभ पनि खोलिरहेको छु। अब पाकेको आँप खाने प्रोग्राम सुरु हुन्छ है मेरो। नराम्री मान्छे त खायो भने त झन् नराम्री पो हुने रहेछ हौ। त्यही भएर रहेछ मलाई त यो खाँदै गरेको भिडियोहरू बनाउनु चाहिँ साह्रै लाज लाग्छ हौ। खाने कार्यक्रम चाहिँ भइरहेछ है मेरो। खाँदै गरेको चाहिँ बोल्दै गफ गर्दै खाँदै बस्दै गरेको चाहिँ रमाइलो हुन्छ होला हौ साथीहरूसँग है। अहिले त्यस्तो संजोग पनि मिलेको छैन। मिलेको बेला एउटा ब्लग चाहिँ बनाउँछु होला, तर अब कहिले हुन्छ थाहा छैन, कति वर्षमा हुन्छ भन्ने कुरा पो छ हो। फेरि साथीहरू उतातिर हुनुहुन्छ, यता हुनुहुन्न, म भएकोतिर गाह्रो छ। आँप खानुको हैरान छु है म। पाकेको आँप मलाई चाहिँ अमिलो अलिकति बेसी मनपर्ने हुँदाखेरि चाहिँ के अरे, मलाई चाहिँ अमिलो आँपहरू अलिकति बेसी मनपर्ने हुँदाखेरि चाहिँ गुलियो होस् नहोस् तर मलाई मिठो लाग्छ क्या। अमिलो चिजहरू चाहिँ एकदमै धेरै मनपर्छ। त्यसले गर्दाखेरि यो आँपहरू अमिलो भए पनि गुलियो जस्तो लाग्छ, खोइ के भएर हो, मिठो लाग्छ क्या मलाई चाहिँ। तर आँपको चाहिँ कोया धेरै हुन्छ नि त, ठुलो खानुपर्ने चिज चाहिँ थोरै हुन्छ हो। अनि फेरि कति पानी आउँछ त, पानी निस्किन्छ क्या। त्यही भएर क्या म त्यही देखेर खानु मन लाग्दैन नि। खानु मन लागे पनि त्यो चुइन्छ नि त, पानीहरू झर्छ नि त, जताततै लाग्छ, हातभरि लाग्छ हो। त्यसले गर्दाखेरि खानु मन लाग्दैन क्या। अनि एकजना साथीलाई पनि पुरा सपोर्ट गरिरहेको छु क्या म। क्यामेराम्यान पनि आफै भएको कारणले गर्दाखेरि गाह्रो पर्छ त। यो आँप चाहिँ त्यति धेरै गलेको छैन, त्यसले गर्दाखेरि बोक्रो मजाले त्यो छुटिँदो रहेछ क्या। धेरै पाकेको चाहिँ अलिक गाह्रो हुन्छ होला, तर यो चाहिँ धेरै पाकेको छैन, त्यसले गर्दाखेरि सजिलो छ। बोक्रो मजाले जाने रहेछ। अनि साथीको लाइभ पनि हेरिरहेको छु मैले, घरिघरि कमेन्ट पनि कुदाउँदैछु। विशेष गरेर मेरो खाने काम चाहिँ भइरहेको छ हौ। आँप खाएकै नि हो। कन्टेन्ट छैन होइन, जे पनि बनाउँदा भइहाल्ने रहेछ नि त ब्लग त नि। ब्लग त दामी नै बनाउने रहेछु क्या मैले चाहे पनि। तर आफ्नो ब्लग चाहिँ जहिले पनि राम्रो लाग्छ नि होइन। त्यस्तो मात्रै हो, खासै राम्रो चाहिँ आउँदैन क्या मलाई बनाउनु। आफूले बनाएको जे नै चिजहरू पनि राम्रो लाग्छ नि त जसलाई पनि। त्यो एउटा भागको मात्रै हो, खासै मलाई पनि ब्लग बनाउनु पनि आउँदैन। अनि के बनाउने भयो क्या। ब्लग त बनाइराख्नु पर्यो, कन्टेन्ट त चाहिन्छ भनेर मैले चाहिँ अहिले सिजनमा फलिरहेको फललाई ल्याएर चाहिँ मैले
मेरो हेल्थलाई पनि राम्रो हुने अनि कन्टेन्ट पनि बनिने भनेर चाहिँ मैले यहाँ बनाउने कोसिस गरेको छु, ट्राई गरेको छु। साथीहरू सबैजनाले सपोर्ट गर्नुभएको छ। साथीहरूको सपोर्ट र साथलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले मलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूलाई पनि सपोर्ट चाहिन्छ भने भन्नुहोला, म पनि सपोर्ट गर्छु र मलाई तपाईँहरूको सपोर्ट पनि चाहिन्छ। एकअर्कालाई सपोर्ट गर्दै नै जाने हो होइन, एकअर्कालाई सपोर्ट गर्दै जाने हो, यस्तै छ। आँपको कोया पनि खानै पर्यो होइन, फ्याल्नु माया लाग्छ हौ बेसी। त्यहाँ त पो मिठो हुन्छ हौ कोयामा क्या, मजाले चपाउनुको मजा अर्कै हुँदो रहेछ क्या। कोया आँपको कोयामा पनि चपाउनुको मजा अर्कै हुँदो रहेछ क्या, मिठो लागिरहेछ मलाई चाहिँ। अनि साथीको लाइफ पनि चलिरहेछ नि त, त्यतिकै अब वास्ता त गर्नु पर्यो होइन, अन मात्रै राखेर त हुँदैन नि त। कतिखेर मोबाइल अटोमेटिक अफ हुन्छ नि त, त्यही भएर घरिघरि चाहिँ कमेन्टहरू पनि कुदाउँदैछु म चाहिँ। खाँदै नकल पार्दै खाएको त सकियो पनि हौ। आज चाहिँ मैले मजाले आँप खायो, नत्र म खासै मिठो लागे पनि त्यसको बेसी रस जान्छ नि त, त्यसले गर्दाखेरि खानै मन लाग्दैन क्या। म खाइसकेपछि मिठो लाग्छ, तर खानुभन्दा अगाडि चाहिँ म त्यसलाई काट्न कटिङ गर्न अनि खाना यसको रस बेसी आउँछ क्या, रस बेसी आउने चिजहरू चाहिँ मन पर्दैन क्या। थ्याङ्क यू अल, धन्यवाद।